नमस्कार, सरकार प्राइम न्यूजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरकार प्राइम न्यूजमा आज हामीसँग हुनेछन् वर्तमान सरकार ढल्ने दिवा सपना कसैले नदेख्न प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह, काम गर्न नदिने उद्देश्यले सरकार अहिले ढल्छ भन्ने जस्ता अफवाह फैलाउने गरिएको टिप्पणी, सहकारीमा जम्मा गरेको रकम अपचलन र ठगी गर्नेहरूमाथि कानुनी कारबाही सुरु गरिएको जानकारी। वर्तमान सरकारले 100 दिनमा धेरै राम्रो काम गर्न सफल भएको परराष्ट्र मन्त्री डाक्टर आरोजु राणा देउवाको भनाई। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वमा भएका काम कारबाहीको सुरुवाती संकेत निकै राम्रो भएको दावी। सरकारको 100 दिनमा 98% लक्ष्य हासिल गर्न सफल भएको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको दावी। बहुउद्देश्यीय आयोजनाको विकास र सिँचाइ सुविधाको विस्तार लगायतका क्षेत्रमा समेत महत्त्वपूर्ण उपलब्धि हासिल गरेको जानकारी। तिहार नजिकैसँगै मखमली फूलको पकेट क्षेत्र मानिने भक्तपुरको गुन्डुका किसानहरू मखमली फूल टिप्न र माला गाँच्न यति बेला व्यस्त। उपत्यकामा खपत हुने धेरै मखमली फूल गुन्डु क्षेत्रकै उत्पादन भएको किसानहरूको भनाई। अन्तर्राष्ट्रिय समाचारमा अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनद्वारा इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई गाजामा युद्ध रोक्न अपिल। गाजामा इजरायलद्वारा अवरुद्ध गरेका मानवीय सहायतामा बाधा हटाउन तथा सबै बन्धकहरूलाई रिहा गर्न पनि अनुरोध। र खेल समाचारमा नेपाली राष्ट्रिय क्रिकेट टोली 1 दिवसीय अभ्यास खेलमा अमेरिकासँग पराजित लगायतका समाचारहरू आज हामीसँग हुनेछन्। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। सरकारलाई काम गर्न नदिने उद्देश्यले सरकार ढाल्ने हल्ला चलाइने गरेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। राष्ट्रिय एकतालाई प्रतिगमनतर्फ लैजाने प्रयास कुनै हालतमा स्वीकार नहुने जिकिर। वर्तमान सरकारले जनताको पक्षमा काम गर्न नसकेकाले खबरदारी गर्न लागिएको नारायण काजी श्रेष्ठको भनाई। राजनीतिक दल फुटाउने अध्यादेश ल्याए प्रतिकार गर्ने चेतावनी। तिहार नजिकैसँगै मखमली फूलको पकेट क्षेत्र मानिने भक्तपुर गुन्डुका किसानहरू मखमली फूल टिप्न र माला गाँच्न व्यस्त। स्वदेशी उत्पादन विदेशमा समेत निर्यात हुने। गाजामा युद्ध अन्त गर्न इजरायललाई अमेरिकाको आग्रह। मानवीय सहायतामा बाधा हटाउन र सबै बन्धकहरूलाई रिहा गर्न समेत आग्रह। नेपाली राष्ट्रिय क्रिकेट टोली 1 दिवसीय अभ्यास खेलमा अमेरिकासँग 4 विकेटले पराजित। त्रिकोणात्मक सिरिज भने शुक्रबारबाट सुरु हुने। सरकार प्राइम न्यूज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार ढल्ने दिवा सपना कसैले नदेख्न आग्रह गर्नुभएको छ। सरकारको 100 दिन पूरा भएपछि बुधबार सिंहदरबारबाट सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपाली कांग्रेस र नेकपा एमाले जस्ता इतिहास र हैसियत भएका दलहरू मिलेर बनेको सरकार भन्दै ढल्ने दिवा सपना कसैले नदेख्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री ओलीले काम गर्न नदिने उद्देश्यले सरकार अहिले ढल्छ, भरे ढल्छ, भोलि बिहानै ढल्छ भन्ने जस्ता अफवाह फैलाउने गरिएको टिप्पणी गर्नुभयो। उहाँले वर्तमान सरकारको ध्यान सुशासनमा केन्द्रित रहेको जिकिर गर्नुभयो। जुनसुकै कालखण्डमा भएका भए पनि भ्रष्टाचारमाथि कारबाही हुने उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले सर्वसाधारणले सहकारीमा जम्मा गरेको रकम अपचलन र ठगी गर्नेहरूमाथि सरकारले कानुनी कारबाही सुरु भएको र हालसम्म 600 भन्दा माथिलाई कानुनी कारबाही गरिएको जानकारी दिनुभयो। सहकारी ठगहरूलाई कारबाही गर्ने मात्र होइन, बचतकर्ताको बचत फिर्ता गर्नका लागि आवश्यक पर्ने सहकारी प्राधिकरण ऐन तर्जुमा गर्ने र सहकारी कर्जा सूचना केन्द्र तथा ऋण असुली न्यायाधिकरण स्थापना गर्ने काम पनि सँगसँगै अघि बढिरहेको उहाँले बताउनुभयो। उहाँले भ्रष्टाचार नियन्त्रण र सुशासन एकछिनको हल्लाबाजी र सुटिङ गरेर देखाउने विषय बन्न नहुने भएकाले यसले सुशासनको प्रणालीका रूपमा गति लिनुपर्छ भनेमा सरकार स्पष्ट रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले भ्रष्टाचारका कसुरमा फस्ने त्रास र त्यसबाट उम्किने आकांक्षा, भ्रष्ट र भ्रष्टाचारका मतियार जोगाउने उद्देश्यका साथ देशमा अस्थिरता र अराजकता फैलाउन खोज्ने तत्त्वहरू सक्रिय रहेको धारणा राख्नुभयो। उहाँले सरकारले आफूले गर्छु भनेको करिब 70% काम सम्पन्न गरेको र प्रकृति प्रतिकूल नभइदिएको भए बाँकी 30% काम पनि सम्पन्न हुने धारणा राख्नुभयो। संसदबाट विश्वासको मत लिँदै गर्दा मैले भनेको थिएँ, कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारी उपर कानुनी कारबाही अघि बढाउनेछौँ। जोसुकै भए पनि सहकारी ठगलाई कानुनी कारबाही गर्नेछौँ। आज यहाँ उभिएर म यो भन्ने ठाउँमा आइपुगेको छु, सर्वसाधारणले सहकारीमा जम्मा गरेको रकम अपचलन र ठगी गर्नेहरूलाई सरकारले
कानुनी कारबाहीको दायरामा ल्याएको छ र ल्याउँदैछ। सहकारी ठगी गर्ने व्यक्तिहरूमाथि कानुनी कारबाही अघि बढेको छ। हालसम्म 600 भन्दा माथिलाई कानुनी कारबाही गरिएको छ। 575 भन्दा बढी त जेलमै छन्। सहकारी ठगहरूलाई कारबाही गर्ने मात्र होइन, बचतकर्ताको बचत फिर्ता गर्नका लागि आवश्यक पर्ने सहकारी प्राधिकरण ऐन तर्जुमा गर्ने र सहकारी कर्जा सूचना केन्द्र तथा ऋण असुली न्यायाधिकरण स्थापना गर्ने काम पनि सँगसँगै अघि बढाइँदैछ। भ्रष्टाचार नियन्त्रण र सुशासन एकछिनको हल्लाबाजी र सुटिङ गरेर देखाउने विषयवस्तु होइन। यसले सुशासनको प्रणालीका रूपमा गति लिनुपर्छ। भ्रष्टाचार नियन्त्रणमा सरकारले क्यामेरालाई होइन, कानुनलाई गुरु मानेको छ। भ्रष्टाचारी समातियो भन्ने केही समय हल्ला मचिने, तर परिणाममा भ्रष्टाचार बढ्दै जाने खालको अवस्था होइन। परिणाममा भ्रष्टाचार नियन्त्रण हुने कानुनी प्रणाली स्थापित हुने पद्धति बसाल्ने हाम्रो प्राथमिकता छ। भ्रष्टाचारका कसुरमा फस्ने त्रास र त्यसबाट उम्किने आकांक्षा, भ्रष्ट र भ्रष्टाचारका मतियार जोगाउने उद्देश्यका साथ देशमा अस्थिरता र अराजकता फैलाउन खोज्ने तत्त्वहरू सक्रिय रहेको हामीले देखिरहेका छौँ। सरकारले विकास र सुशासनका लागि सही दिशामा काम अघि बढाएकोले भ्रष्टहरूको मोर्चा बन्नु बेग्लै कुरा हो। तर म प्रतिबद्धता दोहोऱ्याउन चाहन्छु। राष्ट्रियताको रक्षा, राष्ट्रिय हितको संरक्षण, सुशासन र विकासका काममा सरकारले कसैसँग कुनै सम्झौता गर्दैन। हामी सरकारमा आउँदा अर्थतन्त्र डामाडोल थियो। आज त्यसमा सुधारका सङ्केतहरू देखा परेका छन्। निजी क्षेत्रकै माग बमोजिम अर्थतन्त्र सुदृढीकरणका लागि आर्थिक सुझाव आयोग जस्ता महत्त्वपूर्ण आयोगहरूको गठनले व्यवसायीहरूमा आत्मविश्वास पलाउँदै गएको छ। देशमा साम्प्रदायिक विद्वेष खडा गर्ने, अराजनैतिक बोली र व्यवहारबाट हाम्रो सभ्यता र संस्कृतिमाथि हमला गर्ने, चलिरहेका उद्योगहरू बन्द गराउने, पुँजी पलायन गराउँदै देशको अर्थतन्त्र र वाणिज्य क्षेत्रलाई तहस नहस पार्ने र नयाँ उद्योग स्थापना हुन नदिने यस्ता प्रयासहरू यी क्रियाकलापका पछाडि थिए। अहिले साम्प्रदायिक विद्वेष, घृणा र परस्पर बेमेलको वातावरण पैदा गरेर हाम्रो राष्ट्रिय एकतालाई बिथोल्ने र प्रतिगमनतर्फ लैजाने प्रयास पनि भइरहेको छ। तर नेपाल र नेपालीलाई प्रतिगमन कुनै हालतमा स्वीकार्य छैन। सरकारले लोकतन्त्रलाई सुदृढ गर्न बनेको संविधानको रक्षा गर्नेछ। साम्प्रदायिक विद्वेष र घृणा होइन, सामाजिक न्याय र समानतामा आधारित सामाजिक सद्भावको बाटोबाट राष्ट्रिय एकता कायम गर्ने हाम्रो नीति दृढताका साथ कार्यान्वयन गरिनेछ। हाम्रा सुन्दर, शिष्ट र समृद्ध सामाजिक सांस्कृतिक मूल्यहरूलाई कमजोर पार्ने प्रयत्नहरूलाई असफल बनाइनेछ। सरकार अहिले ढल्छ, भरे ढल्छ, भोलि बिहानै ढल्छ भन्ने जस्ता अफवाह पनि फैलाउने गरिएको छ। यो काम गर्न नदिने उद्देश्यले चलाइएको हल्ला हो। काङ्ग्रेस र एमाले जस्ता इतिहास र हैसियत भएका दलहरू मिलेर बनेको सरकार ढल्ने दिवा सपना कसैले नदेखे हुन्छ। हामीलाई काममा सफलता पाउन कर्मचारी प्रशासनको सहयोग चाहिन्छ। अझ सरकारका प्राथमिकतालाई नागरिकको जीवनमा विस्तार गर्न मुख्य जिम्मेवारी ब्युरोक्रेसीले निर्वाह गर्नुपर्छ। कामका दौरानमा मलाई कतिपयले सुनाउनुहुन्छ, बारम्बार सरकार फेरबदलका घटनाले ब्युरोक्रेसी नै अल्मलिएको छ, कर्मचारीले काम होइन स्थायित्वप्रति आशंका गरेका छन्। त्यस्तै प्रधानमन्त्री ओलीले बाढी पहिरोका कारण मृत्यु भएका 391 जनाको परिवारले 2 लाखका दरले राहत पाएको र बाढी पहिरोबाट प्रभावित 2555 परिवारलाई 4 करोड 50 लाख रुपियाँ तत्काल राहत प्रदान गरेको जानकारी दिनुभयो। उहाँले यस अवधिमा 15 लाख दुग्ध किसानले भुक्तानी पाएको, 75,000 उखु किसानलाई अनुदान भुक्तानी दिएको उल्लेख गर्नुभयो। उहाँले आर्थिक अभावमा जलनको उपचार गर्न नसक्ने नागरिकका लागि 7 वटा प्रदेशमा निःशुल्क उपचारको व्यवस्था गरेको, क्यान्सर उपचार सेवा 7 प्रदेशमा विस्तार गरेको, सार्वजनिक प्रशासनमा हुने ढिला सुस्ती र प्रशासनिक काममा हुने झन्झट हटाएको उपलब्धि सार्वजनिक गर्नुभयो। यस अवधिमा 17 वर्ष अघिदेखि थालनी भएको शान्ति प्रक्रियाका बाँकी कामलाई अन्तिम निष्कर्षमा पुर्याउन सफल भएको प्रधानमन्त्री ओलीले बताउनुभयो।
नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले सहकारी प्रकरणमा रवि लामिछानेलाई आफूहरूले क्लिनचिट नदिएको बताउनु भएको छ। बुधबार विराटनगरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै श्रेष्ठले गलत गर्ने जतिसुकै ठूलो व्यक्तिलाई पनि कानूनी दायरामा ल्याउनु पर्ने जिकिर गर्नुभयो। उहाँले आफूहरूले निष्पक्ष र स्वतन्त्र अनुसन्धान हुनुपर्ने र भेदभाव रहित कारबाही हुनुपर्ने बताउँदै सहकारी प्रकरणमा सत्तारूढ पार्टीका व्यक्तिहरूलाई छोड्ने र रवि लामिछानेलाई मात्र कारबाहीको दायरामा ल्याउनु भेदभाव देखिएको बताउनुभयो। एक प्रश्नको जवाबमा वरिष्ठ उपाध्यक्ष श्रेष्ठले वर्तमान सरकारले जनताको पक्षमा काम गर्न नसकेकाले आफूहरूले आन्दोलन भन्दा पनि खबरदारी गर्न कार्यक्रम गरेको जानकारी दिनुभयो। प्रष्ट भनेका छौँ स्वतन्त्र र निष्पक्ष अनुसन्धान गर्ने कुरामा हाम्रो असहमति हुँदैन, तर भेदभाव पनि गर्नु हुँदैन। किनभने हामी सरकारमा भएको बेलामा स्पष्ट रूपमा हामीले सार्वजनिक गरेको नीति र लागू गरेको नीति के हो भने दोषी कसैलाई छोडिने छैन, छोड्नु हुँदैन। निर्दोष कसैलाई अनावश्यक रूपमा तानिनु हुँदैन र जतिसुकै शक्तिशाली भए पनि दोषी छ भने कानुनको दायरामा ल्याउनु पर्छ भनेर त हामीले भनेकै हो। अहिले देशको परिस्थिति जस्तो छ त्यसले चाहिँ उहाँहरू दुईटा पार्टीले मिलेर अहिले अध्यादेश ल्याउने स्थिति होइन। त्यो कुरा उहाँहरूले बुझ्नु पर्यो। हाम्रो अहिले आन्दोलनको घोषणा होइन, हामीले त खबरदारी कार्यक्रमको आयोजना गरेका हौँ। त्यस कारण खबरदारी कार्यक्रम गर्नु त प्रतिपक्षको त कर्तव्य हो, नैतिक कर्तव्य उसको, राजनीतिक कर्तव्य उसको। त्यस कारण त्यो मात्रै हामीले कार्यक्रम गर्छौँ। हामी विपत्तिको घडीमा उद्धार, राहत, पुनर्स्थापनाका सबै कामहरूसँग सरकारसँग छौँ, सरकारलाई साथ दिन तयार छौँ। तर सरकारले लिनुपर्ने पहल कदमी नै लिएन, त्यसमा हामीलाई दुःख छ। त्यसकारणले जनताले दुःख पायो, देशले दुःख पायो भनेका हौँ। अहिले पनि हामी जति सकारात्मक काम हुन्छ सरकारको साथमा हामीले पहिलादेखि नै भनेका छौँ। वामपन्थी एकताको पक्षमा हामी हौँ। पहिला नेकपा बनाउँदाखेरि नै हाम्रै पार्टीले पहल कदमी गरेको। अहिले एकपटक चाहिँ यो असफल भयो, त्यसकारणले गर्दा अब वामपन्थी एकता नेपाललाई चाहिएकै छैन भन्ने पक्षमा हामी छैनौँ, तर तत्काल त्यो सम्भावना देखिएको छैन। त्यस्तै श्रेष्ठले अहिले विपत्तिका बेला सबै राजनैतिक दलहरू मिलेर जनतालाई राहत, उद्धार र पुनर्स्थापना गर्ने बेला राजनैतिक दल फुटाउने अध्यादेश ल्याउनु गलत भएको टिप्पणी गर्नुभयो। श्रेष्ठले नेपालमा कम्युनिस्टहरू मिल्नुको विकल्प नभएको बताउँदै तत्काल भने मिल्ने अवस्था नरहेको जानकारी दिनुभयो। तिहार नजिकिएसँगै मखमली फूलको पकेट क्षेत्र मानिने भक्तपुरको गुण्डुका किसानहरू मखमली फूल टिप्न र माला गाँस्न व्यस्त देखिएका छन्। तिहार आउन एक साता मात्रै बाँकी रहँदा गुण्डुका किसानहरू मखमली फूलको माला बनाएर बिक्रीका लागि तयारी अवस्थामा राख्न व्यस्त देखिएका हुन्। भक्तपुरमा 20 वर्षभन्दा बढी समयदेखि मखमली फूल उत्पादन हुँदै आएका छन्। वर्षेनी मखमली फूलको खेती हुँदै आएका गुण्डुमा फूल खरिद गर्ने व्यापारीहरू खेतबारीमा नै पुग्ने गरेको किसान भनाइ छ। उपत्यकामा खपत हुने धेरै मखमली फूल गुण्डु क्षेत्रकै उत्पादन भएको किसानहरू बताउँछन्। केही किसानहरूले विदेशमा समेत मखमली फूल निर्यात गर्ने गरेका छन्। दाजुभाइ र दिदी बहिनीको पवित्र पर्व मानिने तिहारमा कहिल्यै नओइलाउने मखमली फूलको विशेष महत्त्व रहिआएको छ। दिदी बहिनीले दाजुभाइलाई भाइटिका लगाएपछि मखमली माला पहिराउने परम्परा रहँदै आएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले सरकारको 100 दिनमा 98% लक्ष्य हासिल गर्न सफल भएको दावी गर्नुभएको छ। आफ्नो 100 दिनको कार्य प्रगति सार्वजनिक गर्न बुधबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री खड्काले मन्त्रालयको नीति, योजना तथा कार्यक्रम र गतिविधिहरूलाई प्रभावकारी रूपमा अगाडि बढाइएको र लक्ष्य अनुसार 100 दिनमा 98% लक्ष्य हासिल गर्न सफल भएको दावी गर्नुभएको हो। यसबीचमा आएको बाढी र पहिरोपछि उद्धार, राहत तथा विद्युत आपूर्ति लगायतका सेवा पुर्याउनु पर्ने क्षेत्रमा ध्यान केन्द्रित गरेकाले लक्ष्य अनुसारको अन्य कामहरू चाँडै सम्पन्न हुने उहाँले बताउनुभयो। उहाँले ठूला जलविद्युत परियोजना, प्रसारण तथा वितरण प्रणालीको सुदृढीकरण, निजी क्षेत्रको सहभागिता र दुर्गम क्षेत्रमा विद्युत विस्तार लगायतका कार्यहरूमा उल्लेखनीय प्रगति हासिल गरेको जिकिर गर्नुभयो। मन्त्री खड्काले अन्तर्देशीय विद्युत व्यापार र जलस्रोत व्यवस्थापनका लागि द्विपक्षीय तथा बहुपक्षीय सहकार्यलाई तीव्रता दिएको, बाढी नियन्त्रण, बहुद्देशीय आयोजनाको विकास र सिंचाई सुविधाको विस्तार लगायतका क्षेत्रमा समेत महत्त्वपूर्ण उपलब्धि हासिल गरेको जानकारी दिनुभयो। 1 वर्षभित्र देशका सबै नागरिकको घरमा विद्युत पुर्याउने, विद्युतको स्वदेशमा नै अधिकतम खपत गर्ने र बाँकी रहेको बिजुली भारत र बंगलादेशमा बिक्री गर्ने लक्ष्यका साथ काम गरिरहेको उहाँले बताउनुभयो।
राष्ट्रिय हितको रक्षा, संविधानको कार्यान्वयन र विकास, राजनीतिक स्थायित्व, सुशासन, गतिशील अर्थतन्त्र, विकास निर्माणमा तीव्रता र आर्थिक समृद्धि लगायतका जनचाहनाको सम्बोधन गर्ने सङ्कल्पका साथ ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले आफ्नो नीति, योजना तथा कार्यक्रम र गतिविधिलाई प्रभावकारी रूपमा अगाडि बढाइरहेको कुरा यहाँहरू सबैलाई सर्वविदितै छ। चालु आब 2081-82 को वार्षिक कार्ययोजनामा समावेश भए लगायत यस मन्त्रालयको कार्यक्षेत्रभित्र पर्ने विभिन्न महत्त्वपूर्ण कार्यहरूका सम्बन्धमा सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशन बमोजिम यस मन्त्रालयले मन्त्रीको हैसियतमा म र सम्माननीय प्रधानमन्त्रीज्यू बीच 2081 भदौ 27 गते मा नेपाल सरकारको कार्यलाई बढी परिणाममुखी बनाउने उद्देश्यले कार्य सम्पादन सम्झौता हस्ताक्षर भएको कुरा थियो। सम्माननीय प्रधानमन्त्रीज्यूसँग भएको कार्य सम्पादन सम्झौताको पहिलो चरण अर्थात् 100 दिनको अवधि व्यतीत भएसँगै यस मन्त्रालयबाट हासिल गरिएका कार्य प्रगति एवं उपलब्धिहरूको समीक्षा गरी सोको विवरण तयार पारिएको छ। सरकार गठन भएको 100 दिनको अवधिमै देशले अकल्पनीय प्राकृतिक विपदको सामना गर्नु परेकोले ठुलो धनजन र भौतिक संरचना, प्राकृतिक सम्पदाको समेत क्षति पुगेको परिप्रेक्ष्यमा हाम्रो ध्यान प्रथमतः तत्काल उद्धार एवं राहत तथा विद्युत आपूर्ति लगायतका सेवा पुर्याउनु पर्ने क्षेत्रमा केन्द्रित गर्नु परेको बाध्यताका कारण प्रतिकूल परिस्थितिका बावजुद हामीले महत्त्वपूर्ण उपलब्धिहरू यस अवधिमा हासिल गर्न सकेको छौँ। बाँकी कार्यहरू चाँडै सम्पन्न हुने अवस्थामा रहेको छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ क्षेत्रलाई आर्थिक वृद्धिको संवाहकका रूपमा स्थापित गर्दै उच्च आर्थिक समृद्धिमा सहयोग गर्ने क्षेत्रका रूपमा विकास गर्न मन्त्रालय प्रतिबद्ध रहेको छ। त्यो प्रतिवेदन हामीहरूले सम्माननीय प्रधानमन्त्रीज्यू, उपप्रधानमन्त्री, अर्थमन्त्रीज्यू र परराष्ट्र मन्त्रीज्यूलाई राखेर यसको व्यापक छलफल गरेर प्रेजेन्टेसन गरेर विस्तृत उहाँहरूलाई जानकारी गराएर त्यसैका आधारमा अहिले हामीहरूले क्याबिनेटका लागि प्रस्ताव पेश गरिसकेका छौँ। यो चाँडै पास हुन्छ। त अघि साथीहरूले केही प्रश्नहरू उठाउनु भएको थियो। कार्ययोजना के छ त, कसरी लक्ष्य प्राप्ति हुन्छ, लगानीहरू कसरी चाहिँ प्रयोग हुन्छन्। अहिले हामीसँग मौजा रहेको ब्याङ्कको पैसा खासै केही होइन, यति पैसाले केही पनि हुँदैन। अहिले हाम्रो लक्ष्य प्राप्ति गर्न झन्डै 50 खर्ब हाराहारी, 46 खर्बभन्दा माथि, त्यस बिचमा 50 खर्बभन्दा बढीको लगानी आवश्यकता पर्छ। अघि मैले भने एक्लै सम्भव छैन। त्यसकारणले सरकार निजी क्षेत्रहरूलाई साथमा लिएर काम गर्न चाहन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सबैलाई आह्वान गर्न चाहन्छ र मन्त्रालयको लक्ष्य छ विद्युतका क्षेत्रमा सबैका घरमा 1 वर्षभित्र विद्युत, सबै नागरिकका घरमा 1 वर्षभित्र विद्युत पुर्याइसक्ने र हामीले बढीभन्दा बढी उपयोग गर्ने, उपभोग गराउने, त्यो विषयलाई वृद्धि गराउने र बाँकी रहेको विद्युत अधिकतम बिक्री गर्ने, बाँकी रहेको यो लक्ष्यका साथ हामी काम गरिराखेका छौँ। यसका लगानीको सुरक्षा र लगानी भित्र्याउने कुरामा मन्त्रालयले विभिन्न छलफलहरू चलाइराखेको र अहिलेसम्म अड्किएर बसेका अधुरा आयोजनाहरू र सरकारको ठुलो लगानी भइसकेको, निजी क्षेत्रका लगानी भइसकेका आयोजनाहरूलाई अब एकैसाथ अगाडि बढाउनुपर्छ भनेर यो लक्ष्य क्याबिनेटमा पठाइएको। यो लक्ष्य क्याबिनेटमा पास हुने बित्तिकै यसका पिपिए गर्ने कुरा, यसका समयका कुरा, लगानी भित्र्याउने कुरामा एकसाथ अगाडि बढ्छ र अब अल्झिएर बसेका आयोजनाहरू पनि अगाडि बढ्छन्।
त्यस्तै मन्त्री खड्काले डेडिकेटेड तथा ट्रङ्क लाइनका विषयमा देखिएको असमझदारी मन्त्रालय र विद्युत प्राधिकरण मिलेर टुङ्गोमा पुर्याउने जिकिर गर्नुभयो। प्राधिकरण र मन्त्रालय बीचको मतभेदको कुरा समाचारका शीर्षक मात्रै भएको र यसमा कुनै सत्यता नरहेको उहाँले बताउनुभयो। उहाँले कुलमान घिसिङलाई प्राधिकरणबाट हटाउने कुनै सोच नरहेको उल्लेख गर्नुभयो। मन्त्रालय र प्राधिकरणको टिम मिलेको भन्दै मन्त्री खड्काले घिसिङलाई पदबाट हटाउनुपर्ने आवश्यकता आफूले महसुस नगरेको पनि बताउनुभयो। व्यक्तिगत ढङ्गले व्यक्तिले अर्थात् समूहले कम्पनीमा प्रयोग गरेको विषय भएका कारणले उहाँहरूसँग व्यक्तिगत ढङ्गले पनि कसरी असुल उपर गर्न सकिन्छ, कसरी तिराउन सकिन्छ, उहाँले उपभोग गरेको कुरा अर्थात् उहाँहरूलाई कसरी चित्त बुझाउन सकिन्छ, यो तपाईँले तिरेकै उपभोग गरेकै हो, त्यसका प्रमाण जुटाउने पनि कामहरू भइराखेका छ। हामी त्यही छलफलमा छौँ। यो अतिरिक्त हो, कुनै उहाँहरूले चाहिँ दैनिकी तिर्नुपर्ने बिल नतिरेको विषय पनि होइन। त्यो जतिखेर लोड सेडिङ भयो त्यतिखेर एउटा सम्झौता भयो, त्यस कारणले उहाँहरूले अतिरिक्त विद्युत उपभोग गर्नुभयो, त्यो र अतिरिक्त रकमको विवाद भयो, यहाँहरूलाई थाहै छ। त्यसलाई पनि मन्त्रालय र प्राधिकरण बसेर एउटा टुङ्गोमा पुर्याउँछ। यहाँहरूले बेला बखत लेख्ने गरेको पाइन्छ र पढ्न पनि म पाइराखेको छु। प्राधिकरण मन्त्रालय बिचमा एकदम मतभेद छ। यी सब कुराहरू चाहिँ खालि समाचारका शीर्षक मात्रै हुन्, त्यस्तो केही कुराहरू नरहेको कुरा पनि विवाद छ। सरकारले हटाउन चाहिरहेछ भन्छन्, सरकारले हटाउन चाहिरहेको प्रधानमन्त्री। यो हास्यास्पद कुरा हो, उहाँलाई सोध्नु भयो नि हुन्छ। उहाँले मलाई भन्नु खोइ मैले यस्तो अनुभूति नै गरेको छैन भन्नुभएको छ। मैले पनि त्यो सोचै बनाएको छैन। त्यसो भएको कारणले हटाउनु पर्यो भने हामी पदमा बसेका मान्छेहरू अस्थायी हौँ, स्थायी होइनौँ। मलाई प्रधानमन्त्रीले हटाउन चाहनु भयो भने भोलि बिहान हटाउन सक्नुहुन्छ, अहिले भरे हटाउन सक्नुहुन्छ होइन। कर्मचारी साथीहरूको पनि तत्काल सरुवा हुनसक्छ, हट्न सक्छ नियुक्तिहरू। त्यस कारणले हट्नु पर्यो भने यत्रो समय लाग्दैन। त्यसो भएका कारणले मैले अघि पनि भने टिम मिलेको छ, सबैले चाहिँ उत्साहपूर्वक काम गरिरहनु भएको छ र हटाइरहनु पर्ने आवश्यकताको महसुस पनि मैले गरेको छैन। उहाँले व्यवसायीसँगको विवादलाई अन्त्य गर्दै प्रयोग भइसकेको बिजुलीको बकौता प्रमाणका आधारमा असुल उपर गर्ने स्पष्ट पार्नुभयो। सरकारमा सहभागी भएका दलहरूले सहकारी प्रकरणमा संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयनमा प्रश्न उठाउनु उचित नभएको निष्कर्ष निकालेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बसेको सत्तारूढ दलको बैठकले संसदीय छानबिन समितिको प्रतिवेदनका आधारमा अनुसन्धान र छानबिन भइरहेका बेला अदालत र सरकारलाई दबाब दिने गरी भएको विरोध प्रदर्शन उचित नभएको निष्कर्ष निकालेको हो। कानूनी राज्यको अवधारणालाई कमजोर पार्ने र लोकतान्त्रिक मूल्य मान्यतालाई अवरोध गर्ने काम नगर्न बैठकले आग्रह गरेको नेकपा एमालेका महासचिव शंकर पोखरेलले जानकारी दिनुभयो। सहकारी प्रकरणमा रासोपा सभापति रवि लामिछानेमाथि छानबिन प्रक्रिया अघि बढिरहेको बेलामा सडकमा भिड जम्मा गरेर छानबिन र अदालतलाई समेत प्रभावित पार्ने खालका गतिविधि स्वीकार्य नहुने उहाँले बताउनुभयो। त्यस्तै बैठकमा सरकारको 100 दिनको प्रगति, समसामयिक घटनाक्रम र राष्ट्रिय हित एवं मुद्दामा समान धारणामा साथ एक ढिक्का भएर अघि बढ्ने विषयमा छलफल भएको महासचिव पोखरेलले जानकारी दिनुभयो। सरकारमा रहेका राजनीतिक दलका तर्फबाट सरकारले गरेका काम र सामूहिक रूपमा कसरी अघि बढ्ने भन्ने विषयमा सत्तारूढ दलको बैठक शुक्रबार बस्ने र आवश्यक निष्कर्ष निकाल्ने पोखरेलले बताउनुभयो। सरकारमा रहेका राजनीतिक दलहरूका तर्फबाट अहिलेसम्मको सरकारले गरेका कामहरू र आगामी दिनमा सरकारमा रहेका राजनीतिक दलहरूको तर्फबाट सामूहिक रूपमा कसरी अगाडि बढ्ने भन्ने सन्दर्भका बारेमा हामी पर्सि 3 बजे सत्तारूढ दलको बैठक बसेर चाहिँ आफ्नो दृष्टिकोण बाहिर ल्याउने भन्ने सहमति गरेका छौँ। त्यस आधारमा हामी सत्तारूढ दलहरूका तर्फबाट पर्सि 3 बजे बसेर एउटा निष्कर्ष निकाल्नेछौँ र त्यो कुरा सार्वजनिक गर्नेछौँ भन्ने कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। पछिल्लो समय खास गरी सहकारीका विषयमा लामो समयको छलफल बहस र विवाद पछाडि संसदले छानबिन समिति
गठन गर्ने सर्वसम्मत निर्णय गर्यो। त्यो सर्वसम्मत निर्णयका आधारमा संसदमा रहेका प्रमुख 5 राजनैतिक दलहरूको सहभागितामा छानबिन समिति गठन भएको कुरा तपाईँहरू सबैलाई जानकारी छँदैछ र अहिले छानबिनको प्रक्रिया संसदीय छानबिन समितिको निष्कर्षका आधारमा उसले संसदको प्रस्तुत गरेको प्रतिवेदन र त्यो प्रतिवेदनलाई संसदका तर्फबाट सरकारलाई कार्यान्वयन गर्नका लागि दिएको निर्देशनका आधारमा छानबिनको प्रक्रिया अगाडि बढेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र त्यो छानबिन समितिमा अहिले सत्तामा रहेका 2वटा राजनीतिक दल प्रतिपक्षमा रहेका 3 राजनीतिक दल समावेश भएको छानबिन समिति बनेको थियो। त्यो छानबिन समितिले सर्वसम्मत रूपमा प्रतिवेदन तयार गरेको थियो र आज जुन हिसाबले छानबिनका सन्दर्भमा प्रश्न उठाइएको छ त्यो चाहिँ वास्तवमा भन्दै भने छानबिन समितिमा रहेका राजनीतिक दलहरूले नै त्यसका बारेमा प्रश्न उठाउने कुरा त्यो नैतिक रूपमा उचित कुरा होइन। किनभने उहाँहरूले नै छानबिन गरिकन सहमतिका आधारमा प्रतिवेदन तयार गर्ने र त्यही सहमतिका आधारमा तयार गरेको प्रतिवेदनका आधारमा छानबिनको प्रक्रिया अगाडि बढ्दाखेरि त्यसमा प्रश्न उठाउने कुरा उचित कुरा होइन। अर्कोतर्फ स्वाभाविक रूपमा छानबिन र न्यायिक निरूपणको आफ्नो विधि र प्रक्रिया हुन्छ। त्यस अर्थमा चाहिँ छानबिनको प्रक्रिया अगाडि बढिरहेका बेलामा सडकमा भिड जम्मा गरेर छानबिनको प्रक्रियालाई प्रभावित गर्ने कुरा र अदालतलाई समेत प्रभावित गर्ने हिसाबले गतिविधि गर्ने खालको कुरा लोकतान्त्रिक दृष्टिकोणले पनि उचित कुरा होइन। अर्कोतर्फ कानुनी राज्यका दृष्टिकोणले भन्दै भने फौजदारी अभियोगमा छानबिन चलिरहेका बेलामा सडकबाट छानबिनको प्रक्रियालाई प्रभावित गर्ने खालको कुरा उचित कुरा होइन। संसदले नै छानबिन गर्नका लागि निर्देशन दिएको अवस्थामा छानबिनको प्रक्रिया अगाडि बढेको कुरालाई सहज रूपमा लिनुपर्दछ र न्यायिक निरूपणको प्रक्रियाको आफ्नै मान्यता छ, त्यो मान्यताभित्र प्रवेश गर्नुपर्दछ र अब के गर्ने भन्ने खालको कुरा स्वाभाविक रूपमा अहिले गरिएको छानबिनका विषयहरूमाथि प्रश्न उठाउने अधिकार भनेको अदालतमै गएर हो। अदालतमै आफ्नो पक्षलाई प्रस्तुत गर्नुपर्दछ। भिड जम्मा गरेर चाहिँ न्यायिक निरूपणको प्रक्रियालाई प्रभावित गर्ने कुरा चाहिँ उचित कुरा होइन। नेपालको लोकतान्त्रिक प्रक्रियामा चाहिँ यस प्रकारको गलत तरिका विगतमा कहिले प्रयोग भएको थिएन। नयाँ भनिने राजनीतिक दलहरूले जुन प्रकारको संस्कार प्रस्तुत गर्ने प्रयत्न गर्नुभएको छ त्यसले लोकतन्त्रलाई डिरेल बनाउने खतरा रहन्छ। त्यस अर्थमा म खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूलाई अनुरोध गर्न चाहन्छु, लोकतान्त्रिक प्रक्रियालाई डिरेल गर्ने हिसाबले, कानुनी राज्यको अवधारणालाई कमजोर पार्ने हिसाबले संविधानको सर्वोच्चता, कानुनको शासन र लोकतान्त्रिक मूल्य मान्यतालाई प्रभावित गर्ने हिसाबले कुनै प्रकारका गतिविधि नगर्नु र छानबिनको प्रक्रियालाई निष्पक्ष पारदर्शी ढङ्गले अगाडि बढ्नेछ। सत्ता पक्षको त्यसमा कुनै आग्रह छैन। हामी स्वतन्त्र निष्पक्ष छानबिनको प्रक्रियाबाट अभियोजनको प्रक्रिया अगाडि बढ्नेछ र अदालतले पनि सबै पक्षका कुराहरू सुनेर नै आफ्नो निष्कर्ष दिने परम्परालाई निरन्तरता दिनेछ भन्ने कुरामा विश्वास गर्दछु। त्यस अर्थमा सत्ता पक्षका तर्फबाट सबै राजनीतिक दलहरूले यो विषयमा चाहिँ खास गरी न्याय निरूपणको प्रक्रियालाई प्रभावित नगर्नका लागि चाहिँ आफ्नो तर्फबाट वक्तव्य दिने खालको समझदारी पनि भएको छ र आज सत्ता पक्षमा रहेका सबै राजनीतिक दलका नेताहरू र प्रतिनिधिहरू उपस्थित भएको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता समीकरणमा रहेका दलहरू एकता र एकढिक्का भएर प्रस्तुत हुनुपर्नेमा जोड दिँदै लोकतान्त्रिक पद्धति, मूल्य र मान्यताप्रति आफूहरू प्रतिबद्ध रहेको स्पष्ट गर्दै राष्ट्रिय सद्भाव र हितको रक्षाका प्रश्नमा कुनै सम्झौता नहुने बताउनु भएको थियो।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले वर्तमान सरकारले 100 दिनमा धेरै राम्रो काम गर्न सफल भएको बताउनु भएको छ। बुधबार सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री राणाले देशको बिग्रेको अवस्थाबाट सरकार सम्हालेको भन्दै अहिलेसम्म आइपुग्दा धेरै राम्रा काम गर्न सफल भएको बताउनु भएको हो। उहाँले वर्तमान सरकारप्रति नागरिकको अपेक्षा धेरै भएकाले त्यसअनुसार 100% काम गर्न भनी गर्न नसकेको जिकिर गर्नुभयो। हालैको बाढी पहिरो पछिको उद्धार राहत र सडक सञ्जाल छिट्टै सञ्चालन गर्न सफल भएको उहाँले बताउनुभयो। मन्त्री राणाले प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा भएका काम कारबाहीको सुरुवाती सङ्केत निकै राम्रो भएको दावी गर्नुभयो। अब जनताको अपेक्षा चाहिँ धेरै हुन्छ होइन, त्यो स्वाभाविक पनि हो। तर जति हामीले गर्न सक्थ्यौँ, जस्तो बिग्रेको हालतबाट हामीले सम्हालेको सरकार धेरै राम्रो कामहरू हामीले गरेका छौँ र एउटा एकदम ठुलो च्यालेन्ज जुन हामीलाई खडा भएको थियो त्यो अनसिजनल रेन्जले मलाई पनि लागेको थियो। त्यो बेला म विदेशमै थिएँ कि ओहो अब दसैँको मुखमा अब यहाँ त सबै ट्रान्सपोर्ट पनि बन्द हुन्छ, खाना पनि केही नपाउला, सप्लाइज पनि नपाउला, बाटोघाटो पनि बन्द हुन्छ भन्ठानिएको थिएँ। तर जुन किसिमले यो प्रधानमन्त्रीको लिडरसिपमा हामी सबै मन्त्रीज्यूहरूले काम गर्नुभयो, बाटोहरू खोल्यो, सप्लाइजहरू आयो, खानेपानी सुचारू रूपले सञ्चालन भयो, यो चाहिँ एउटा गुड इन्डिकेसन हो कि यो सरकार चाहिँ एकदमै सिरियसली काम गरेको छ र गर्नुपर्ने काम चाहिँ गरेको जस्तो मलाई लाग्छ। र अफकोर्स जति गर्नुपर्थ्यो हाम्रो 100% काम त भएन होला, तर सकेसम्मको चाहिँ हामीले काम चाहिँ अब हामी आफै चाहिँ वी आर क्वाइट ह्याप्पी। यो मुद्दाहरू भनेको प्रधानमन्त्रीले व्यक्तिगत रूपमा उठाउने मुद्दा पनि होइन र उहाँले व्यक्तिगत रूपमा प्रोसिक्युट गर्ने मुद्दा पनि होइन। यो चाहिँ लको हाम्रो प्रावधानहरू छ र हाम्रो लिगल प्रावधानहरूले र अनुसन्धानले पाएको आधारमा सुप्रिम कोर्टले या कोर्टले जुन चाहिँ कोर्टले हो उनीहरूले चाहिँ ल यसरी एक्जिक्युट गर भनेपछि मात्रै सरकारी संयन्त्र अगाडि बढ्ने हो। र यो सरकारी संयन्त्रले चाहिँ अब यो केसको अनुसन्धानको आधारमा जो चाहिँ यसमा हुनुहुन्छ मलाई लाग्छ कि यो त्यो भन्दैन, किन नियम कानुनले सबैलाई बराबरै देखेको जस्तो लाग्छ हाम्रो देशमा। त्यो अनुसार चाहिँ अनुसन्धान हुन्छ र पोलिटिकल मेम्बरसिप अफ द पार्टी भन्दा पनि एउटा नागरिकको हैसियतले जुन नियम कानुन आज नेपाली हामीले मान्नुपर्ने हो त्यो नमानेकोहरू सबैजना पर्छन् जस्तो मलाई लाग्छ। उहाँले कानुनी प्रक्रियाका आधारमा सहकारी प्रकरणमा छानबिन भएको बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलसँग संसदमा प्रतिपक्षमा रहेका दलका नेताहरूले भेट गरेका छन्। बुधबार राष्ट्रपति भवन शीतल निवासमा प्रमुख प्रतिपक्षी दल नेता एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित प्रतिपक्षमा रहेको दलका नेताहरूले भेट गरेका हुन्। प्रतिपक्षी दलहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाएको सन्दर्भमा सरकारबाट भएका कमी कमजोरीहरू बारे राष्ट्रपतिलाई जानकारी दिनका लागि शीतल निवासमा आएको जानकारी दिएका थिए। राष्ट्रपति पौडेलसँग प्रतिपक्षी दलका नेताहरूले वर्तमान परिस्थितिका बारे जानकारी दिनका लागि आफूहरू आएको बताउँदै लोकतन्त्र र संविधानको संरक्षकको भूमिका निर्वाह गर्न आग्रह गरेको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। उनीहरूले संविधानको मर्म विपरीत र बहुलवादमा आधारित मर्म विपरीतका कतिपय क्रियाकलाप हुन लागेको जिकिर गर्दै यसमा संविधानको संरक्षक र देशको अभिभावकका हैसियतमा भूमिका निर्वाह गर्न आग्रह गरेका थिए। सो अवसरमा राष्ट्रपति पौडेलले आफू संविधान राष्ट्र र राष्ट्रिय एकताको प्रवर्धनप्रति प्रतिबद्ध रहेको बताउँदै संविधानले आफूलाई दिएको कर्तव्य र सीमा अनुसार अगाडि बढ्ने कुरामा विश्वस्त हुन आग्रह गर्नुभयो। राष्ट्रपति पौडेलसँगको भेटमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, शक्ति बस्नेत, राष्ट्रिय स्वतन्त्र पार्टीबाट सांसद द्वय शिशिर खनाल र सुमना श्रेष्ठ, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट नेता बुद्धिमान तामाङ र हेमजङ गुरुङ, नेकपा एकीकृत समाजवादीबाट अध्यक्ष माधव कुमार नेपाल र वरिष्ठ उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डे र आम जनता पार्टीबाट नेता तिलक थापा मगर सहभागी हुनुहुन्थ्यो। केपी शर्मा ओली नेतृत्वको सरकारको 100 दिनको उपलब्धि जनतालाई सुनाउन प्रदर्शन गर्न लागेको नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटाले बताउनु भएको छ। ओली नेतृत्वको सरकारले 100 दिन पुगे लगतै प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले आक्रामक रूपमा प्रस्तुत हुने नीति लिएको पनि उहाँले बताउनुभयो। कार्तिक 10 गते हुने प्रदर्शनका क्रममा सरकारको 100 दिनको उपलब्धि राम्रोसँग थाहा पाउने पनि उहाँले जिकिर गर्नुभयो। सरकार नाङ्गो रूपमा नै दलाल पुँजीपति र दलालको पक्षमा खुल्लम खुल्ला लागेको उहाँले टिप्पणी समेत गर्नुभयो।
विद्युत प्राधिकरणले बक्यौता उठाउन खोज्दा रोक्ने व्यवसायी मीन बहादुर गुरुङसँग दोस्रो पनि जग्गा र भवन लिने सम्म हुँदा सरकारको सुशासन छरपष्ट भएको पनि उहाँले तर्क गर्नुभयो। प्रदर्शनका क्रममा काठमाडौँमा 20,000 कार्यकर्ता उतार्ने उहाँले दावी गर्नुभयो। सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक राजु अर्यालले सशस्त्र प्रहरी बल जनताको भरोसाको केन्द्रको रूपमा स्थापित भएको बताउनु भएको छ। चितवन कुरिन्टारमा सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालयमा सरकारको 100 दिनको अवसरमा आयोजित बेसिक लाइफ सपोर्ट प्राइमरी ट्रोमा केयर तालिमको समापनको अवसरमा उक्त कुरा बताउनु भएको हो। उहाँले सशस्त्र प्रहरी बल विभिन्न विपदको समयमा जनताको जीवन र रक्षा उद्धारका साथै जनताको भरोसाको रूपमा स्थापित भएको बताउनु भयो। महानिरीक्षक अर्यालले नागढुङ्गा नौबिसेदेखि मुगलिङ सडक खण्डमा हुने सडक दुर्घटनामा परेका घाइतेहरूलाई तत्काल उपचारमा सहयोग पुर्याउने उद्देश्यले तालिमको आयोजना गरेको बताउनु भयो। उहाँले तालिमले सवारी दुर्घटनाका कारण मानवीय क्षति न्यूनीकरण हुने विश्वास दिएको बताउनु हुँदै विपदप्रति कार्यमा एउटा संस्था वा व्यक्तिको प्रयासले मात्रै सम्भव नहुने र सबै सरकारवाला निकायहरूको सहयोग आवश्यक रहने बताउनु भयो। यातायातका साधनहरू आवाजात र दैनिक जस्तै सडक दुर्घटना भई सर्वसाधारणको तत्काल उपचार सेवा प्राप्त गर्न नसकी मृत्युवरण गरिएको सन्दर्भमा दुर्घटना पश्चात गरिने उद्धारका साथै उपचार क्षमता अवृद्धि गरी गोल्डन आवरको अवधिमा घाइते बिरामीको उपचारका निम्ति सामुदायिक तथा निजी अस्पतालहरूको रेस्पोन्स क्यापेसिटी अवृद्धि गर्ने अभिप्रायले यो तालिम सञ्चालन गरिएको हो। आजको यस तालिमको समापनसँगै सवारी दुर्घटनाका कारण पृथ्वी राजमार्गमा हुने मानवीय क्षतिमा न्यूनीकरण हुने विश्वास समेत मैले लिएको छु। विपद प्रतिकार्य कुनै एउटा संस्था वा व्यक्तिको प्रयास मात्रले सम्भव छैन। यसमा सबै सरकारवाला निकायहरूको इमान्दार र सक्रिय सहभागिता आवश्यक पर्दछ। त्यसैले सम्बन्धित सबैको योगदान भएमा मात्र हाम्रो उद्देश्य पुरा हुन सक्छ। पोस्ट ग्यास रेस्पोन्स एन्ड केयर अन्तर्गत पृथ्वी राजमार्गमा कमान्ड सेन्टर स्थापना, तालिम सञ्चालन र अन्य कार्यहरू सुरुवात मात्रै हुन्। सबै निकायहरूको इच्छा शक्ति भएमा अन्य राजमार्गमा समेत यस किसिमको कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ। साथै यसको प्रभावकारितालाई वृद्धि गरी कमान्ड सेन्टरलाई युनिफाइड बनाई ट्राफिक पुलिस, फायर ब्रिगेड लगायत अन्य अत्यावश्यक सेवालाई समेत समेट्नु पर्ने देखिन्छ। विपद व्यवस्थापन कार्यलाई प्राथमिकतामा राखी कार्य विशिष्टीकरणतर्फ अग्रसर सशस्त्र प्रहरी बल नेपाललाई सडक दुर्घटना पश्चातको उद्धार कार्यमा संलग्न हुन पाउँदा जनताको सुरक्षा र सेवामा एक कदम अगाडि बढेको अनुभव जनशक्तिहरूको व्यावसायिकता प्रदर्शनबाट भूकम्प, बाढी पहिरो, सवारी दुर्घटना जस्ता विपदहरूमा जोखिममा परेका हजारौं नागरिकहरूको जीवन रक्षा भएको छ। विपदको समयमा राज्यको उपस्थितिलाई सुनिश्चित गर्दै जनताको भरोसाको केन्द्रको रूपमा आफूलाई उभ्याउन सफल भएकोमा समेत यस शिक्षालयलाई बधाई तथा धन्यवाद दिन चाहन्छु। साथै यस शिक्षालयलाई प्रत्यक्ष तथा परोक्ष रूपमा साथ र सहयोग उपलब्ध गराउनु हुने महानुभावहरू तथा सङ्घ संस्थाहरूप्रति कृतज्ञता व्यक्त गर्दै भविष्यमा समेत सहकार्यको अपेक्षा गर्दछु। यस तालिम शिक्षालयको स्थापना भए पश्चात विभिन्न व्यक्तिहरूको विभिन्न अवस्थामा हामीले जीवितै रूपमा उद्धार गरेको कुरा यहाँ हामी सबैलाई अवगतै छ। तर हाम्रो देशको परिस्थिति अनुसार हामीमा एक किसिमको पोजिटिभ रूपमा धारणा विकास पूर्ण रूपमा नभइसकेको कारणले हामीले मृत्युवरण गरेका अथवा उद्धार गर्न नसकेका उदाहरणहरू मात्रै हामीले हेर्दै जान्छौँ र भावी पिँढीलाई पनि त्यही कुराहरू सिकाउँदै जानाले सम्पूर्ण नागरिकमा र समाजमा सबैप्रति हेर्ने दृष्टिकोण नकारात्मक हुँदछ। त्यसकारण म यसै अवसरमा यस शिक्षालय मात्र नभई सरकारवाला सबैलाई के नम्र निवेदन गर्न चाहन्छु भने हामीले अहिलेसम्म कतिजनाको लाइफ सेभ गर्यौँ, त्यसको रेकर्ड पनि हामीले राख्नु जरुरी छ। तर लाइफ सेभिङको रेकर्डहरू हामीले जनतासम्म पुर्याउन सक्यौँ भने हामीले राज्यको तर्फबाट केही गरेको देखिन्छ। यो भविष्यको लागि पनि यो व्यवस्था यो राष्ट्रको एकताको लागि ज्यादै आवश्यक छ। तालिम ट्रेनिङ स्कुल स्थापना भइसकेपछि हामी सबैलाई बेसिक रूपमा चाहिँ उक्त अवसरमा स्वास्थ्य मन्त्रालयका अतिरिक्त सचिव डाक्टर दिवेन्द्र रमणले विपद न्यूनीकरणका लागि सबै निकायहरू एक भएर अगाडि बढ्नुपर्ने बताउनु हुँदै सशस्त्र प्रहरी बलले गरेको कामलाई धन्यवाद दिनुपर्छ भन्नुभयो। जारी राखेको छौँ। यो बिचमा सशस्त्र प्रहरी बलले जुन किसिमको चाहिँ अग्रसरता दिएको छ, जुन किसिमको चाहिँ लिडरसिप दिएको छ, त्यसको लागि धन्यवाद दिन पनि म स्वास्थ्य मन्त्रालयबाट उभिएको छु। र यो यात्रा अब अझ
पोलिसको अगाडि जानको लागि हाम्रो अग्रजहरू अग्रवक्ताहरूले भन्नुभयो जस्तै सबै कुराहरू सँगै राखेनौँ भने हामीलाई चाहिँ यो सहज यात्रालाई चाहिँ अलिकति गाह्रो हुन सक्छ। त्यो सबै कुरा भनेको के हो भन्छ भने चाहिँ एटलिस्ट हामी त छौँ नि, म छु, हामी छौँ र हाम्रो सबै छौँ भन्नासाथै एउटा शक्ति हुन्छ। त्यो शक्ति चाहिँ हाम्रो रेस्पोन्समा हामीले लगाउन सक्यौँ भने राम्रो हुन्छ। मैले यसलाई धेरै विस्तृतीकरण गरिनँ र हामीसँग स्रोत छ। त्यो स्रोतको पहिलो मूल भनेको तपाईँ आफै नै हो। यसलाई म कहाँ जोड्न चाहन्छु भन्दाखेरि हामी सबैजना कुनै न कुनै अगाडिमा छौँ र अब हामीले जिम्मा लिइरहेको युग र अब आउने युगमा हामी के गर्नुपर्छ भन्ने कुरालाई हामीले विचार गरेनौँ भने हामी पछाडि पर्छौँ। त्यसकारण यो लिट्रेसीको पर्सपेक्टिभमा हामी केही काम गर्नुपर्छ। लिट्रेसी चाहिँ हामी सबैलाई चाहिन्छ। यदि त्यहाँ बाटो हिँडिराख्ने मान्छेले सडकको गर्नुको सट्टा मोबाइल खिचेर देखाइरहेको पनि हामीले देखिरहेको छौँ। त्यो लिट्रेसीमा हामी चुक्यौँ, यो हाम्रै दोष हो। त्यसकारण हामी जिम्मेवार व्यक्तित्वहरूले चाहिँ हामीले अहिले इम्प्लिमेन्ट गरिरहेको लिट्रेसी प्रोग्राम्सहरू जस्तै यो शिक्षा भनेको पास पाएर मात्र भएन, काम गर्न सक्ने लागि स्किल चाहिँ हुनु पर्यो। मैले चिर साहबसँग अहिले बाटोमा हिँड्दाखेरि भनिरहेको थिएँ र यही बिचमा चाहिँ जस्तै अहिले हामीले सबै ठाउँमा हामी हेऱ्यौँ भने हामीसँग खोला नाला छन्। उक्त अवसरमा राष्ट्रिय सडक सुरक्षा परिषदका सहसचिव कृष्णराज पन्तले सरकारले राष्ट्रिय सडक सुरक्षा परिषद स्थापना गरे पनि सडक सुरक्षा परिषद काम चलाउ अवस्थामा रहेको बताउनु भयो। सडक दुर्घटना न्यूनीकरणको लागि हामी 5वटा पिलर भन्छौँ। 5वटा पिलर एउटा सडकको सुरक्षित व्यवस्थापन म्यानेजमेन्ट भन्छौँ। त्यसपछि हामी अब चाहिँ सुरक्षित सडकहरू भन्छौँ। त्यसपछि सुरक्षित भेहिकल सवारी साधन भयो, सुरक्षित रोड युजर पनि सुरक्षित हुनु पऱ्यो। र अर्को अगाडिका चाहिँ हामीले नर्मली सडक सुरक्षा रोक्नको लागि अब चाहिँ सबभन्दा दुर्घटना भइहाल्यो भने सडक दुर्घटना रोक्नको लागि दुर्घटना भइहाल्यो भने त्यसलाई कसरी व्यवस्थित गर्ने र कम मानवीय क्षति भएर जोगाउने भनेको जुन पार्टमा हाम्रो देखि थोरै काम भएको र हाम्रो डक्टर साहबले भन्नुभयो धेरै कुराहरूमा हाम्रो लागि त्यस्तै गरी अवेरनेसको लागि विभिन्न किसिमको होला, जस्तो गृह मन्त्रालय, स्वास्थ्य मन्त्रालय, त्रिपुराधार मन्त्रालय, रक्षा मन्त्रालय, विभिन्न किसिमका निकायहरू अरू हाम्रो शिक्षा मन्त्रालय पनि होला, विभिन्न किसिमका निकायहरू हामी सडक सुरक्षा दुर्घटना न्यूनीकरणमा चाहिँ हामी सबैको भूमिका छ। र यो सबैलाई व्यवस्थित गर्नको लागि चाहिँ अब हामीलाई यसको व्यवस्थापनमा सबैजनाको सहभागिता जरुरी छ भन्ने किसिमबाट चाहिँ अहिले चाहिँ अब यो सडक सुरक्षा परिषदको चाहिँ कल्पना गरिएको छ र सडक सुरक्षा परिषदमा सबैजनाको चाहिँ संवाद हुन्छ। अहिले हामीले सुरुवातमा एकदमै काम चलाउने किसिमको सडक सुरक्षा परिषद छ। म काम चलाउने भन्छु किनभने भौतिक पूर्वाधार मन्त्रालयको सचिवको नेतृत्वमा छ र हुन त हामी सबै मन्त्रालयबाट हामी सहभागी छौँ, त्यहाँ हुन्छौँ। तर अहिले हामीले चाहिँ योभन्दा पनि अलिकति सशक्त किसिमको सडक सुरक्षा परिषदको कल्पना गर्नुपर्छ भन्ने किसिमबाट सडक सुरक्षा परिषद सडक सुरक्षा ऐन हामीले अहिले चाहिँ हाउसमा पेस गर्ने तर्खरमा छौँ। त्यहाँ चाहिँ अलिकति बलियो किसिमको सबैबाट बलियो किसिमको चाहिँ सडक सुरक्षा परिषद बनाउने चाहिँ हामीले चलाउने गरेका छौँ। 3 दिनसम्म भएको उक्त तालिममा नागढुङ्गा नौबिसेदेखि मुङलिङसम्मका स्वास्थ्यकर्मी 12 जना र सशस्त्र प्रहरी बलका 14 जना सहभागी रहेका थिए। तालिममा सहभागीहरूलाई सशस्त्र प्रहरी महानिरीक्षक अर्यालले प्रमाणपत्र वितरण गर्नु भएको थियो। सरकार प्राइम न्यूज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरकार टेलिभिजन। नमस्कार।